सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश 93.8 मेगाहर्जसँगै अनलाइन र मोबाइल एफएमको साथ प्रसारण गरेको बिहान 6:30 बजेको दिनेश खबरमा कमल साउको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। एमाले सुदूरपश्चिमले स्थानीय तहको प्रमुख र उपप्रमुखमा लड्ने उम्मेद्वारको नाम टुङ्गो लगायो। कैलालीमा सत्ता गठबन्धनमा आबद्ध दलहरूबीच सिट बाँडफाँडमा सहमति। उपमहानगरपालिकाको सूचीमा समावेश भएका धनगढीका 6 वर्षसम्म नगरको हैसियतभन्दा माथि उठ्न सकेन। निर्वाचित जनप्रतिनिधिले मुख्य सूचक समेत हासिल गर्न नसकेको गुनासो। धनगढी उपमहानगरपालिकामा मेयरमा स्वतन्त्र उम्मेद्वार गोपाल हमालद्वारा मनोनयन दर्ता। बाढीचुटी खानका लागि बनेको गठबन्धनलाई जनताले अस्वीकार गर्ने दाबी। र महानगर नगर विकासका अध्यक्षसहित 64 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर, गैरकानुनी रूपमा जग्गा लिज तथा बिक्री गरी सरकारी सम्पत्ति हिनामिना गरेको आरोप। अब दिनेश खबर विस्तारमा। कैलालीमा सत्ता गठबन्धनमा आबद्ध 3 दलबीच सिट बाँडफाँडमा सहमति भएको छ। नेपाली कांग्रेस, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीबीच सिट बाँडफाँडमा सहमति भएको हो। त्यस्तै राष्ट्रिय जनमोर्चा र जनता समाजवादी पार्टीसँग वडा स्तरमा मित्रवत प्रतिस्पर्धा हुने बताइएको छ। आइतबार मध्यराति भएको सहमति अनुसार जिल्लामा टुङ्गो लाग्न बाँकी 12 स्थानीय तहमध्ये 6 पालिका प्रमुख र 6 पालिका उपप्रमुखमा नेपाली कांग्रेसको भाग परेको छ। त्यस्तै 4 पालिका प्रमुख र 5 पालिका उपप्रमुखमा माओवादी केन्द्र, 2 पालिका प्रमुख र 1 पालिका उपप्रमुखमा एकीकृत समाजवादीको भागमा परेको छ। गोदावरी नगरपालिका, लम्कीचुवा नगरपालिका, टिकापुर नगरपालिका, बर्दागोरिया गाउँपालिका, जानकी गाउँपालिका, जोशीपुर गाउँपालिकाको प्रमुखमा नेपाली कांग्रेसले उम्मेदवारी लड्नेछन्। नेपाली कांग्रेसले पाएका गोदावरी नगरपालिकामा एकीकृत समाजवादी र बाँकीमा माओवादी केन्द्रले उपप्रमुख पाएको छ। यस्तै गौरीगङ्गा नगरपालिका, भजरी नगरपालिका, कैलाली र मोहनियाल गाउँपालिकामा माओवादी केन्द्रले पाएको छ भने सूर्य र घोडाघोडी नगरपालिका एकीकृत समाजवादीले पाएको छ। यस्तै सबै पालिकामा उपप्रमुख नेपाली कांग्रेसले पाएको छ। यसअघि नै धनगढी उपमहानगरपालिकाको भागवण्डा भनी केन्द्रीय गठबन्धनले टुङ्गो लगाइसकेको थियो। धनगढीमा मेयर कांग्रेस र उपमेयर माओवादी केन्द्रको भागमा परेको छ। यस्तै 2074 सालमा भएको निर्वाचनमा नेपाली कांग्रेस विजयी भएको वडामा कांग्रेसकै वडा अध्यक्ष सहमतिमा उम्मेद्वार र माओवादी केन्द्रले जितेका वडामा सोही पार्टीले उम्मेद्वार लड्ने सहमति भएको छ। वैशाख 30 गते हुन लागेको स्थानीय तह निर्वाचनका लागि हिजोदेखि उम्मेदवारीको मनोनयन दर्ता पनि हुनेछ। सुदूरपश्चिम प्रदेशका 9वटा मुख्य निर्वाचन अधिकृतको कार्यालय र 79वटा निर्वाचन कार्यालय मार्फत हिजोदेखि मनोनयन दर्ता सुरु भएको हो। कैलालीको धनगढीमा रहेको मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पनि स्थानीय तह निर्वाचनका उम्मेद्वारहरूले मनोनयन दर्ता गराएका छन्। कार्यालयका अनुसार पहिलो दिन 3 जनाले धनगढीको मेयर पद र 13 जनाले वार्ड अध्यक्षका लागि मनोनयन दर्ता गराएका छन्। मेयर पदमा स्वतन्त्रबाट गोपाल हमाल, मदन कृष्ण भट्ट र लोकतान्त्रिक समाजवादी पार्टीबाट वसन्त बहादुर विश्वकर्माले उम्मेदवारी दर्ता गराएका हुन्। निर्वाचन कार्यालयले 2 दिनको समयमा आफ्नो अनुकूल समय मिलाएर मनोनयन दर्ता गर्न अपिल गरेको थियो। सत्ता गठबन्धनमा आबद्ध 5 दल र नेकपा एमाले भने आज मात्र मनोनयन दर्ता गर्ने जनाएको छ। सोमबार बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म उम्मेदवारीको मनोनयन दर्ता गर्ने कार्यक्रम तय गरिएको प्रदेश निर्वाचन कार्यालयले जनाएको छ। सुन्दर सुदूरपश्चिमका अभियन्ता एवं उद्योगी गोपाल हमालले धनगढी उपमहानगरपालिकाको मेयर पदमा उम्मेदवारी दर्ता गराएका छन्। धनगढी स्थित मुख्य निर्वाचन अधिकृतको कार्यालय पुगेर हमालले उम्मेदवारी स्वतन्त्र रूपमा दर्ता गराएका हुन्। उम्मेदवारी दर्ता गराउन हमाल बाजागाजा र र्यालीसहित मुख्य निर्वाचन अधिकृतको कार्यालय पुगेका थिए। 2074 सालको स्थानीय तहको निर्वाचनमा समेत धनगढीको नगर प्रमुखमा स्वतन्त्र उम्मेदवार दिएका हमालले धनगढीवासीको विश्वास र मतले यो पटक चुनाव जित्ने बताएका छन्। हाम्रो धनगढी हामी बनाउँछौँ भन्ने मूल मन्त्रका साथ मनोनयन दर्ता गरेका हमालले बाँडीचुटी खाने प्रवृत्तिका विरुद्ध आफ्नो उम्मेदवारी रहेको बताएका छन्। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
मेयरमा विजयी भए सेवा सुविधाको नाममा धनगढी उपमहानगरपालिकाबाट 1 रुपैयाँ पनि नलिने घोषणा गरिसकेका अभियन्ता हमालले स्वतन्त्रबाट मनोनयन दर्ता गरेका हुन्। धनगढीका मतदाताले आफूलाई विजय गराउने र नगर प्रमुख भएपछि सबै उपमहानगरवासीको साझा जनप्रतिनिधि भएर सेवा गर्ने हमालको दाबी छ। सर्वदलीय संयन्त्र भन्ने पनि गठबन्धनै गरेर चलाइरहेको 12-15 वर्ष त्यसरी नै चलाए। निर्वाचन भइसकेपछि फ्रेस जनप्रतिनिधि आउँछन् र नयाँ संविधानले व्यवस्था गरे अनुसार अधिकार कर्तव्य पनि छ, सबै कुरा छ, त्यो राम्रो हुन्छ भन्ने जुन चाहना थियो त्यो अनुसार चाहना अनुसार काम भएन। भ्रष्टाचार मौलायो, जसले जित्यो उसको दलको मात्रै त्यो संस्था भयो, आम नागरिकको भएन। आम नागरिकको कुरा सुनिएन, जनताको कुरा सुनिएन, जनताको प्राथमिकतालाई प्रमुखता दिएन, जसलाई पोस्नु पर्ने हो त्यो कुरालाई मात्रै प्राथमिकता दियो। त्यसले गर्दा स्वाभाविक रूपमा जनताको चाहना चाहिँ परिवर्तन खोज्यो र त्यो परिवर्तनको प्रतिनिधिको रूपमा म स्वतन्त्र उम्मेदवार यसपालि फेरि मनोनयन दर्ता गर्न निकालिएको र्यालीमा धनगढीका सयौं समर्थक र शुभेच्छुकको सहभागिता रहेको थियो। मेयरमा विजयी भए धनगढी उपमहानगरलाई भ्रष्टाचार मुक्त बनाउने घोषणा हमालको छ। हाम्रो यो जागरुकताले, हाम्रो यो चेतनाको स्तरले अवश्य पनि धनगढीमा परिवर्तन हुनेछ। हामी भ्रष्टाचार अन्त गर्नेछौँ, सुशासन कायम गर्नेछौँ। धनगढीवासीले एउटा प्रणालीको विकास भएको देख्न पाउनेछन् र आफूलाई धनगढीवासी हुनमा गौरव गर्नेछन्। हाम्रो धनगढी हामी बनाउनेछौँ र यो देशलाई चिनाउनेछौँ कि सुदूर अब दूर रहेन, सुदूर अब सुन्दर र समृद्ध रह्यो। धनगढी उपमहानगरपालिकामा सर्वदलीय संयन्त्रबाट वर्षौं पहिले सुरु भएको गठबन्धन विरुद्ध धनगढी उपमहानगरवासी रहेको हमालको दाबी छ। मतदाताले परिवर्तनको चाहना राखेकोले दोस्रो पटक चुनावमा होमिएको उनले बताएका छन्। जनताले गठबन्धन गरेकै छैन, खालि गठबन्धन गरेको नेताले मात्रै हो। त्यसकारण के भने धनगढीको जनताले जुन चाहना राखेको त्यो चाहना, त्यो प्रतिबिम्ब एउटा प्रतिनिधि पात्रको रूपमा म छु। तसर्थ के हो भने यो गठबन्धन भनेको देश बनाउनलाई, समाज बनाउनलाई, केही राम्रा कुरा गर्नलाई गठबन्धन भएको भए असाध्य थियो, हामी पनि स्वागत गर्थ्यौँ। जनताले पनि बुझिसकेका छन् यो गठबन्धन भनेको पानी चुनी खाने, स्वाभिमानी जनताको हिसाबले, एउटा नागरिकको हिसाबले नागरिक दायित्व आफ्नो निर्वाह गर्छ भन्ने कुरामा म विश्वस्त छु। हमालले कैलाली उद्योग वाणिज्य संघको नेतृत्व गर्दा आफ्नो कार्यकालमा संघलाई देशकै उत्कृष्ट शाखा बनाएका थिए। दिनेश ग्रुपका नामबाट सुदूरपश्चिममा सञ्चालित उनका व्यापार व्यवसायमा 600 बढीले रोजगारी पाएका छन्। सुदूरपश्चिमलाई सम्भावनाको क्षेत्रका रूपमा परिचित गराउन उनले सुन्दर सुदूरपश्चिम अभियान थालेका थिए। हमालसँगै धनगढीको वडा नम्बर 4बाट सिद्धराज पनेरू, 5 नम्बर वडाबाट पदमराज भट्ट, 9बाट रमेश बहादुर विष्ट, 14बाट यम बहादुर लामिछाने मगर र 15बाट कमल बहादुर ढाँटले वडा अध्यक्षमा उम्मेदवारी दर्ता गराएका छन्। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी। नेकपा एमाले सुदूरपश्चिमका 9वटै जिल्लामा वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि उम्मेद्वार टुङ्गो लगाएको छ। एमालेको प्रदेश कमिटीले 9 जिल्लाका लगभग सबै पालिकामा प्रमुख र उपप्रमुखमा लड्ने उम्मेद्वारको टुङ्गो लगाएको हो। कैलालीको धनगढी उपमहानगरपालिकाका स्थायी कमिटी बैठकले उम्मेद्वारको टुङ्गो लगाएको थियो भने बाँकी सबै पालिकामा प्रदेश कमिटीले उम्मेद्वारको टुङ्गो लगाएको हो। सुदूरपश्चिमको एकमात्र उपमहानगरपालिका धनगढीको मेयरमा रणबहादुर चन्द र उपमेयरमा नन्दकला राणाधारुलाई एमाले उम्मेद्वार बनाएको थियो। यस्तै लम्कीचुवा नगरपालिकामा मेयरका महादेव बजगाई र उपमेयरमा जुना चौधरी, गौरीगङ्गा नगरपालिकामा मेयरमा पदमसिंह सिंगाल र उपमेयरमा शान्ति सिंह, घोडागोडी नगरपालिकामा मेयरमा ममता प्रसाद चौधरी र उपमेयरमा करुणा बम बटाला, टिकापुर नगरपालिकामा मेयरमा श्याम खत्री र उपमेयरमा अनुपा केसी, गोदावरी नगरपालिकाको मेयरमा गोकर्ण भट्ट र उपमेयरमा शारदा रोकाया र भजरी नगरपालिकाको मेयरमा हर्क बुढा र उपमेयरमा तुलसी चौधरीलाई उम्मेद्वार बनाइएको छ। यस्तै जानकी गाउँपालिकामा टेकबहादुर बम र गीता चौधरी, जोशीपुर गाउँपालिकामा केशव बहादुर डगौरा र रमादेवी भुल, कैलाली गाउँपालिकामा झुमा चौधरी र जालुराम चौधरी, बर्दगौरिया गाउँपालिकामा कर्णकुँवर र इन्दु चौधरी, मोनियाल गाउँपालिकामा धरम थापा र सरस्वती विष्ट रावल तथा सूर्य गाउँपालिकामा अध्यक्षमा चक्र बोगटीलाई एमाले उम्मेद्वार बनाउने भएको छ। यस्तै नेकपा एमाले कञ्चनपुरका 9वटै स्थानीय तहमा उम्मेद्वारको टुङ्गो लगाएको छ। कञ्चनपुरका सबै स्थानीय तहमा उम्मेद्वारीको टुङ्गो लगाइएको एमाले सुदूरपश्चिमले जनाएको हो। एमाले विभिन्न नगरपालिकाको मेयरमा महेश प्रसाद पन्त र उपमेयरमा भुवन केसी कुँवरलाई उम्मेद्वार बनाउने भएको छ। यस्तै दोधरा चाँदनी नगरपालिकाको मेयरमा किशोर लिम्बू, उपमेयरमा खेमा चन्द, बेदकोट नगरपालिकाको मेयरमा सुशीला सिंह, उपमेयरमा लक्ष्मण राणा, शुक्लाफाटा नगरपालिकाको मेयरमा रणबहादुर महरा, मिनिका भण्डारी, कृष्णपुर नगरपालिकाको मेयर लोकेन्द्र प्रसाद पन्त, रमिता राणा बडायक र
पूर्वास नगरपालिकाको मेयरमा पदम पुजारा, उपमेयरमा सुशीला खत्री तथा बेलौरी नगरपालिकाको मेयरमा कमला बोहरा, उपमेयरमा जोगुराज चौधरीलाई उम्मेद्वार बनाइएको छ। यस्तै लालझाडी गाउँपालिकाको अध्यक्षमा निर्मला राणा, उपाध्यक्षमा सपना चौधरी र बेलडाडी गाउँपालिकाको अध्यक्षमा अक्कल बहादुर विष्ट, उपाध्यक्षमा फुलकुमारी राणा उम्मेद्वार बनेका थिए। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि डोटीमा 1740 जनशक्ति परिचालन गरिने भएको छ। डोटी जिल्ला निर्वाचन कार्यालयले 9वटै स्थानीय तहको मतदान केन्द्रमा मतदान अधिकृत, सहायक मतदान अधिकृत, सहायक सहयोगी र अन्य गरी 1740 जना जनशक्ति परिचालन गर्न लागि हो। मतदान केन्द्रमा जनशक्ति परिचालन गर्ने प्रयोजनका लागि कर्मचारीको विवरण सङ्कलनको काम अन्तिम चरणमा पुगेको जिल्ला निर्वाचन अधिकृत दलबहादुर मलासीले जानकारी दिएका छन्। उनका अनुसार जिल्लामा वैशाख 27 गतेभित्र मतदान अधिकृत तथा सहायक मतदान अधिकृत नियुक्त गरेर मतदान स्थानमा खटाइन सकिने तयारी गरिएको छ। स्थानीय तह निर्वाचनका लागि डोटीमा 115 मतदान स्थल र 171 मतदान केन्द्र निर्धारण गरिएका छन्। जिल्लामा निर्वाचन सम्पन्न गर्न 171 मतदान अधिकृत तथा 171 सहायक मतदान अधिकृत खटिने भएका छन्। निर्वाचनका बेला 9वटै स्थानीय तहमा ठाउँ, समय र परिस्थिति अनुसार थप कर्मचारी खटाइने प्रमुख जिल्ला अधिकारी एवं जिल्ला सुरक्षा समितिका संयोजक शङ्कर बहादुर विष्टले बताएका छन्। महेन्द्रनगर नगर विकास समितिका तत्कालीन अध्यक्ष र मालपोत कार्यालयका तत्कालीन प्रमुख सहित 64 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। नगर विकासका तत्कालीन अध्यक्ष गोपाल रसाली र मालपोत कार्यालय कजपुरमा तत्कालीन कार्यालय प्रमुख विशन सिंह थापा सहित 64 जना विरुद्ध गैरकानुनी लाभ तथा हानि पुर्याएको भ्रष्टाचार गरेको भन्दै अख्तियारले आरोप पत्र दायर गरेको हो। तत्कालीन महेन्द्रनगर नगर विकास समितिको स्वामित्वमा रहेको जग्गा गैरकानुनी तौरले लिज तथा बिक्री गरी सरकारी सम्पत्तिको हिनामिना गरी भ्रष्टाचार गरेको उजुरीका आधारमा अख्तियार अनुसन्धान गरेको थियो। तत्कालीन नगर विकास समितिको स्वामित्वमा रहेको जग्गा व्यक्तिको नाममा हक हस्तान्तरण गर्दा अपनाउनुपर्ने विधि र प्रक्रिया विपरीत अध्यक्ष एवं एकल तोक आदेशको आधारमा व्यक्ति विशेषको नाममा दर्ता स्रोस्ता कायम गरी हक हस्तान्तरण गरिएको देखिएको अख्तियारले जनाएको छ। सो कार्यमा संलग्न तत्कालीन महेन्द्रनगर नगर विकास समितिका अध्यक्ष, समितिका कार्यरत कर्मचारी र सो जग्गा दर्ता श्रेष्ठता कायम गर्ने कार्यमा संलग्न मालपोत कार्यालयका कर्मचारी, कित्तेकाट प्रक्रियामा संलग्न नापी कार्यालयका कर्मचारीहरू तथा जग्गा प्रथम तहमा प्राप्त गर्ने व्यक्तिको हकमा सजाय मागदाबी गर्दै हिजो विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरिएको हो। कैलालीको मुक्त कमिया शिविरमा भीषण आगलागी भएको छ। जिल्लाको कैलाली गाउँपालिका वडा नम्बर 7 को रामपुरमा रहेको विस्फोट शिविरमा हिजो दिउँसो आगलागी भएको हो। वार्ड अध्यक्ष कमल प्रसाद चौधरीका अनुसार खेतमा गहुँको नल बाल्न लगाइएको आगो शिविरमा सल्किएको थियो। करिब 80वटा घर रहेको उक्त शिविरमा दर्जन बढी घर नष्ट भएका थिए भने क्षतिको एकिन विवरण अझै आएको छैन। उपमहानगरपालिकाको सूचीमा समावेश भएका धनगढीका 6 वर्षसम्म नगरको हैसियतभन्दा माथि उठ्न नसकेको पाइएको छ। उपमहानगरपालिकाका लागि आवश्यक सूचकहरूको व्यवस्था गरिएको भए पनि धनगढीमा भने ती सूचक हासिल गर्न नसकिएको हो। जनप्रतिनिधिको 5 वर्षीय कार्यकालमा सूचक अनुसार काम नहुँदा उपमहानगरपालिकाको हैसियत बढाउन धनगढी असफल देखिएको छ। गैरकानुनी रूपमा धनगढी उपमहानगरपालिका भए पनि विकासको दृष्टिकोणले भने नगरको हैसियतभन्दा माथि उठ्न नसकेको गुनासो गरिएको हो। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट। 2033 सालमा नगरपालिकाको रूपमा स्थापना भएको धनगढीलाई 2073 असोज 1 गते उपमहानगरपालिकाको रूपमा घोषणा गरियो। साबिकको फुलबारी र उर्मा गाविसलाई मिलाएर उपमहानगर बनाइएको थियो। उपमहानगर बन्न पछिल्लो 5 वर्षको औसत आन्तरिक आय कम्तीमा 25 करोड भएको हुनुपर्छ। 2 लाख स्थायी बासिन्दा सहित
फोहोर मैला प्रशोधन तथा व्यवस्थापन प्रणाली सहित सभाहल उपमहानगरको उपाधिका लागि मुख्य सूचक हुन्। उपमहानगरमा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 8 मा उपमहानगर सम्बन्धमा व्यवस्था गरिएका विभिन्न सूचकको अवस्था भने निकै कमजोर छ। जनप्रतिनिधिको 5 वर्ष कार्यकाल सकिनै लाग्दा समेत धनगढीलाई उपमहानगरको हैसियतमा पुर्याउन नगर प्रमुख निरपबहादुर ओडको टिम असफल देखियो। उपमहानगर बन्न राष्ट्रिय स्तरको रङ्गशाला, व्यायामशाला तथा कवर्ड हल, विद्युत, खानेपानी र सञ्चार सेवाको सहज उपलब्धता, नगरभित्रका सडकहरू पक्की भएको, उच्च स्तरीय शिक्षा तथा प्राविधिक शिक्षाको सुविधा, सार्वजनिक उद्यान र नगर सभागृहको व्यवस्था, आधुनिक बधशाला र व्यवस्थित शवदाह स्थल भएको हुनुपर्छ। तर उपमहानगरलाई 5 वर्ष सञ्चालन गरिसकेका जनप्रतिनिधिले आवश्यक न्यूनतम सूचकको समेत विकास गर्न सकेनन्। सार्वजनिक प्रयोगका स्थल र भवनहरू अपाङ्ग मैत्री तथा भौतिक रूपमा पहुँच योग्य मात्र नभई नगरपालिकालाई तोकिएका अन्य पूर्वाधार तथा तोकिए बमोजिमको अन्य शहरी सुविधाको समेत विकास हुन सकेको छैन। कुल 19 वटा रहेको उपमहानगरपालिकाभित्र 93,151 मतदाता छन्। सन् 2015 मै एसियाली विकास बैंकको सहुलियत ऋण लगानीमा क्षेत्रीय शहरी विकास आयोजना मार्फत धनगढीमा पाउने 3 अर्बका सडक, फोहोर मैला व्यवस्थापन केन्द्र, फोहोर पानी प्रशोधन केन्द्र, ढल निकास लगायतका योजना भए पनि ती योजना कार्यान्वयनका लागि उपमहानगरले उचित वातावरण बनाउन समेत नसकेका कारण विकासमा धनगढी 5 वर्षपछि धकिलिन पुगेको स्थानीयको गुनासो छ। शहरी पूर्वाधारको अवस्था अझै नाजुक छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 8(1) ख को 1 अनुसार सभा हल, कवर्ड हल सहित नगरमा राष्ट्रिय स्तरको रङ्गशाला हुनुपर्ने प्रावधान समेत छ। फोहोर मैला व्यवस्थापनदेखि नगरभित्र राष्ट्रिय स्तरको रङ्गशाला छैन। नगरसँग कति दूरीमा सडक कालोपत्रे छ भन्नेसम्म यकिन तथ्याङ्क छैन। कानुनी रूपमा धनगढी उपमहानगर भए पनि विकासको दृष्टिकोणले भने नगरको हैसियत भन्दा माथि उठ्न सकेको छैन। साथै नगर क्षेत्रमा उत्पन्न हुने फोहोर व्यवस्थापन गर्ने स्थलसम्म नहुँदा उपमहानगरवासी पीडित छन्। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी। धनगढी उपमहानगरपालिकाका बासिन्दाले निर्वाचित जनप्रतिनिधिले चुनावी बाचा पूरा नगरेको गुनासो गरेका छन्। उपमहानगरपालिकाको वडा नम्बर 13 का बासिन्दाले यस्तो गुनासो गरेका हुन्। वडा नम्बर 13 को कैलाली गाउँको सडक 5 वर्षसम्म मर्मत नभएको भन्दै उनीहरूले अघिल्लो चुनावमा बाँडिएका आश्वासन अझै पूरा नभएको बताएका छन्। मोहना फुलतरिया छरिण सडकबाट कैलाली गाउँ जोड्ने मुख्य सडक मर्मतमा उपमहानगरपालिकाले व्यवस्था गरेको हो। वडा नम्बर 13 का नागरिकलाई हेपा प्रवृत्तिमा राखेको आरोप उनीहरूको छ। सुनौ एक रिपोर्ट। यो एडिबीको सबैभन्दा राम्रो बाटो बनाउने कोसिस गर्छौँ। यो एडिबीको 43 किलोमिटरको लिस्टमा छ। अब त्यो लिस्टमा पहिलो चरणको 11 किलोमिटर हामीले टेन्डर गराइसकेका छौँ। अहिले अब हामी 15 देखि 16 किलोमिटर टेन्डरमा हामी दोस्रो चरणमा हामी जाँदैछौँ। दोस्रो चरणमा जाने क्रममा पहिलो 1 नम्बरमा यो बाटो पार्छु भन्ने मलाई लागेको छ। 2074 सालको निर्वाचनमा धनगढी उपमहानगरपालिकामा निर्वाचित मेयर निरपबहादुर ओड चुनाव प्रचारका समयमा कैलाली गाउँको सडक मर्मत गरिने बताउँदै, तर उनी निर्वाचित भएको 5 वर्ष पूरा भएको छ। मोहनाफुल तरिया छलिन सडकबाट कैलाली गाउँ जाने सडक मर्मत समेत भएको छैन। पुरानो कालोपत्रे उब्किएको उक्त सडकमा बरसातमा हिलो हुन्छ भने गर्मी मौसममा धुलोले हैरान बनाएको छ। स्थानीय जयभान बोहरा। उहाँको चुनावी कार्यकाल, चुनावको प्रतिनिधि कार्यकालमा सिद्धि गइसक्यो, कुनै ऊ छैन। अब जनप्रति भएको हैसियतले गर्दाखेरि उहाँले चाहिँ अब हाम्रो टोलमा भोट माग्न पनि कसरी आउँछन् होला भन्ने हामीलाई एउटा यो महसुस गरिरहेका छौँ। हम त राजनीतिक प्रतिक्रिया नेताहरू मुलुकमा मात्र राम बगालीमा छुरावाला हुन्, तर अहिलेसम्म त्यस्तो केही पनि देखिएको छैन। र अहिले यहाँ दिउँसो धुलो धुवा माटो चाहिँ कति उडिरहेको छ, यहाँ हामी चाहिँ उत्तिकै छौँ। धनगढी उपमहानगरपालिका वडा नम्बर 13 का स्थानीयले दान गरेको जमिनमा सडक निर्माण गरिएको हो। दान गरिएको जमिनमा निर्माण गरिएको सडकको कालोपत्रे भत्किए पनि मर्मत नभएको स्थानीयले बताएका छन्। मर्मतका लागि धनगढी उपमहानगरपालिकामा पटक पटक धाएको उनीहरूले बताएका हुन्। तर उपमहानगरपालिकाका जनप्रतिनिधिले धनगढीको अन्य वडालाई मात्र प्राथमिकता दिएको गुनासो उनीहरूको छ। स्थानीय धर्मराज पडाल। हाम्रो मेयर साहब निरबहादुर ओडजीले यहाँ आएर नै भन्नुभएको त्यो रेकर्ड हामीसँग छ। ल यो रोडलाई बनाउँछु, नल ढल बनाउँछु भनेर उहाँले भन्नुभयो। मैले अस्ति नै पनि निरबहादुर ओडजीलाई पनि फोन गरेँ, जिल्ला प्रशासन कार्यालयमा शिवराज जोशीलाई पनि फोन गरेँ, हाम्रो अध्यक्ष विजय जोशीलाई पनि फोन गरेँ। मैले भनेको सर भोलिको दिन यो नआओस् कि मैले यो रोड बन्द गर्नुपर्ने नआओस्, यसको निकास गर्ने कि नगर्ने, यहाँ यो नल ढल भयो बाटो बनाउने कि नबनाउने, के तपाईँको उपमहानगरपालिका भनेको त्यही तपाईँको
जाई हसनपुर भयो, वार्ड नम्बर 3 को विशाल नगर भयो, त्यो सडकपुर मात्रै हो कि हामीहरू पनि हो? धनगढीका अधिकांश सडकको अवस्था नाजुक छ। केही सडक सङ्घीय सरकार मार्फत निर्माण भएका छन्, तर उपमहानगरपालिकाको बजेटमा के कति सडक निर्माण भए कुनै लेखाजोखा छैन। घना बस्ती जोड्ने सडक मर्मतमा पनि उपमहानगरपालिका उदासीन छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 13 का वडाध्यक्ष विजयराज जोशीले सडक मर्मतका लागि माग गरेको दावी गरेका छन्। दिनेश खबरका लागि कमल साउद, धनगढी। कैलालीको धनगढीमा आजदेखि प्रत्येक दिन 4 घण्टा विद्युत सेवा अवरुद्ध हुने भएको छ। उपमहानगरपालिकाको शहीद गेट क्याम्पस गेटसम्म सडक विस्तार भइरहेकाले सो क्षेत्रको पोल स्थानान्तरण गर्ने नेपाल विद्युत प्राधिकरण धनगढी वितरण केन्द्रले जनाएको छ। पोल स्थानान्तरण कार्यका लागि वैशाख मसान्तसम्म हरेक दिन बिजुली सेवा अवरुद्ध हुने धनगढी वितरण केन्द्रले जनाएको छ। केन्द्रका अनुसार हरेक दिन बिहान 6:30 बजेदेखि 10:30 बजेसम्म सेवा अवरुद्ध हुनेछ। कञ्चनपुरमा नेकपा एमालेका सांसद र मेयर सवार सरकारी गाडीले एक मोटरसाइकललाई ठक्कर दिएको छ। जिल्लाको सुङ्खलाफाटा नगरपालिका वडा नम्बर 5 मा बा 1376 नम्बरको सरकारी गाडीले म2 प 1961 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको हो। ठक्करपछि मोटरसाइकलमा सवार 2 जना घाइते भएका छन्। जीपको ठक्करबाट बेदकोट नगरपालिकाका सुन्दरपुरका 18 वर्षीय राजकुमार राणा र 23 वर्षीय करण राणा घाइते भएका प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाले जनाएको छ। प्रहरीका अनुसार घाइतेहरूको टाउको र खुट्टामा चोट लागेको छ। राजकुमारको मोटरसाइकल चलाएका थिए भने करण पछाडि रहेका थिए। उनीहरू दुवैजनालाई उपचारका लागि धनगढी ल्याइएको छ। यस्तै मोटरसाइकल र जीप प्रहरीले नियन्त्रणमा लिएको छ र जीप चालक भने फरार भएका छन्। प्रसारणको अन्तिममा प्रमुख खबरहरू पुनः एकपटक। एमाले सुदूरपश्चिमले स्थानीय तहको प्रमुख र उपप्रमुखमा लड्ने उम्मेद्वारको नाम टुङ्गो लगायो। कैलालीमा सत्ता गठबन्धनमा आबद्ध दलहरूबीच सिट बाँडफाँडमा सहमति। उपमहानगरपालिकाको सूचीमा समावेश भएका धनगढीका 6 वर्षसम्म नगरको हैसियतभन्दा माथि उठ्न सकेन। निर्वाचित जनप्रतिनिधिले मुख्य सूचक समेत हासिल गर्न नसकेको गुनासो। धनगढी उपमहानगरपालिकामा मेयरका स्वतन्त्र उम्मेद्वार गोपाल हमालद्वारा मनोनयन दर्ता। बाँडीचुटी खानका लागि बनेको गठबन्धनलाई जनताले अस्वीकार गर्ने दावी। र महेन्द्रनगर नगर विकासका अध्यक्ष सहित 64 जना विरुद्ध भ्रष्टाचार मुद्दा गैरकानुनी रूपमा जग्गा लिज तथा बिक्री गरी सरकारी सम्पत्ति हिनामिना गरेको आरोप। पनि एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ दिनेश FM सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट कमल साउद बिदा हुन्छु। नमस्कार।